बेलायतमा नेपाली कामदार पठाउने बाटो खुल्यो। सन् सम्झौता कार्यान्वयन कार्ययोजना स्वीकृत। बेलायतमा नेपाली कामदार पठाउने बाटो खुलेको छ। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले नेपाल सरकार र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल स्वीकृत गरेसँगै बेलायतमा नेपाली कामदार पठाउने बाटो खुलेको हो। श्रम तथा रोजगार मन्त्रालयले गरेको प्रस्ताव मन्त्रीपरिषदले स्वीकार गरेसँगै अब नेपाली कामदार बेलायत जानेछन्। गत वर्ष भदौ 6 गते नेपाल र बेलायत बीच जी2जी सरकार बीचको समझदारी मोडलमा श्रम सम्झौता गरेको थियो। बेलायतमा नेपाली नर्स र स्वास्थ्य क्षेत्रमा कामदार पठाउने सम्बन्धी सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट श्रम मन्त्रालयका तत्कालीन सचिव एकनारायण अर्याल र बेलायत सरकारको तर्फबाट नेपालका लागि बेलायती राजदूत निकोल पोलिटले हस्ताक्षर गरेका थिए। श्रम सम्झौता अनुसार अब नेपालबाट नर्स मात्र नभई ल्याब असिस्टेन्ट, अन्मी, बिएन, फार्मेसिस्ट लगायत पनि पठाउनेछ। पहिलो चरणमा कम्तीमा 1000 नर्स जानेछन्। यस्ता छ बेलायत जान प्रक्रिया। रोजगारीका लागि बेलायत जान चाहने नर्सले इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम आइएलटिएस परीक्षामा 6.5 अङ्क प्राप्त गर्नुपर्नेछ। बेलायत जाने स्वास्थ्य जनशक्तिले नर्सिङ काउन्सिलबाट अनुमति पत्र लिनुपर्ने, 5 वर्षसम्म काम गरेपछि अनिवार्य स्वदेश फर्किनुपर्ने, आइएलटिएस अनिवार्य गर्नुपर्ने, 20-45 वर्ष उमेर समूहका नर्स पठाइने, दक्षताका आधारमा उनीहरूले आइएलटिएसमा 6 अङ्क ल्याउनुपर्ने शर्त छन्। 2.5 वर्ष सरकारले मान्यता दिएका अस्पतालमा काम गरेका नर्सले आइएलटिएस परीक्षामा सहभागी हुन पाउने जनाइएको छ। के छ सेवा सुविधा? श्रम मन्त्रालयका अनुसार बेलायती नागरिकले पाउने सेवा सुविधा र विदेशी नागरिकले पाउने सेवा सुविधा एकै खालको छ। आइएलटिएस जस्ता भाषा सिक्न र बेलायत जान लाग्ने प्लेन टिकट समेत बेलायत सरकारले बिहोर्नेछ। यहाँबाट गएका स्वास्थ्य जनशक्तिले वार्षिक 36,000 पाउन्ड स्टर्लिङसम्म कमाउन सक्नेछन्। अहिलेको सतही दर अनुसार वार्षिक रूपमा 60,12,000 रुपैयाँ हुनेछ। यदि तपाईँलाई यो च्यानलको भिडियो मनपर्छ भने जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।